नमस्कार विधि शास्त्र का संप्रदाय स्कूल अफ जुरिस्प्रुडेंस अंतर्गत नेचुरल स्कूल अफ जुरिस्प्रुडेंस र हिस्टोरिकल स्कूल अफ जुरिस्प्रुडेंस को बारे में चर्चा कर सके आज हमी एनालाइटिकल स्कूल अफ जुरिस्प्रुडेंस अर्थात विधिशास्त्र को विश्लेषणात्मक संप्रदाय को बारे में चर्चा करते इसमें हमी जेर्मी बेन्थम जोन अस्टिन र एसले हार्ट को बारे में चर्चा करने वहाँ लगायत अरु विभिन्न विधिशास्त्री इसमें योगदान तो कर खास करी महत्वपूर्ण योगदान ये तीनवटा को हमें यह तीनवटा को बारे में चर्चा करने जेर्मी बेन्थम विश्लेषणात्मक संप्रदाय का पिता भी मान्ने गई और वहाँ 18 शताब्दी में यह विधिशास्त्र को यह संप्रदाय को सुरुआत करें। यो संप्रदाय अनुसार खास करी कानून कस्तो हुनुपर्दो छ भन्ने होइन, कानून कस्तो छ भन्ने कुराको विश्लेषण गर्नु नै विश्लेषणात्मक संप्रदायको एउटा प्रमुख विशेषता अर्थात विधिशास्त्रले कानून कस्तो हुनुपर्दछ भन्ने होइन, कस्तो छ ठ्याक्कै त्यसको व्याख्या विश्लेषण गर्नुपर्दछ भन्ने मान्यता चाहिँ यो संप्रदायले राख्दछ र यसमा चाहिँ नैतिकता र धर्म भन्ने जुन दुईटा विषय छन् यिनीहरूलाई कानून भन्दा छुट्टै राख्नुपर्छ, कानूनभित्र समावेश गरिनु हुँदैन भन्ने मान्यता चाहिँ यो विश्लेषणात्मक सम्प्रदायको यसरी नैतिकता र धर्म जस्ता विषयहरू ल्याउँदाखेरि कानूनमा अरू तत्त्वहरूको प्रभाव पर्न सक्दछ भन्ने मान्यता यो सिद्धान्तको रहेको छ र यी कुराहरूलाई चाहिँ कानूनभन्दा बाहिर राख्नुपर्दछ भन्ने मान्यता हो। हामी विधिशास्त्र भन्नाले सामान्यतया कानूनको एउटा दर्शनभित्र छौँ र दर्शनले चाहिँ यसका सिद्धान्तहरूको कुरा गर्दछ, तसर्थ विश्लेषणात्मक सम्प्रदायले पनि नैतिकता धर्म जस्ता कुराहरूलाई यो कानूनभित्र राखिनु हुँदैन, यिनीहरूलाई छुट्टै राख्नुपर्दछ भन्ने मान्यता राख्दछ। अब विश्लेषणात्मक सम्प्रदायका पिता जुन के अरे जेर्मी बेन्थमले 18 शताब्दीमा यो सिद्धान्तको सुरुवात गरेर यसको आधारशिला समेत राख्ने कार्य गरेका थिए, उनको विशेष जोड चाहिँ केमा हो भने कानूनको कार्य व्यक्तिका जुन स्वतन्त्रताहरूमाथिको बन्देज र नियन्त्रण हुन्छ तिनीहरूलाई हटाउनु हो, तिनीहरूलाई फुकाउनु हो भन्ने मान्यता जेर्मी बेन्थमले राखेका छन्। जेर्मी बेन्थमले एउटा प्रमुख कुरा के गरेका छन् भने ग्रेटेस्ट ह्याप्पिनेस अफ ग्रेटेस्ट नम्बर अफ पिपल भनेका छन्, अर्थात् बढीभन्दा बढी मान्छेको खुसीको कुरा गरेका छन्। कानुनले चाहिँ सामान्यतया मानिस आफ्ना सम्पूर्ण क्रियाकलापहरू दुःखबाट मुक्त हुन र खुसी प्राप्त गर्नका लागि गर्ने हुनाले कानुनको मापन पनि दुःख र खुसीको आधारमा गर्नुपर्दछ भन्ने मान्यता हो यो जेर्मी बेन्थमको पनि। र कानुन राज्य र सार्वभौमसत्ताको प्रतिफल हो, कानुनको स्रोत भनेको के हो त संप्रभुको इच्छा हो भन्ने मान्यता जेर्मी बेन्थमले राख्दछन् र कानुनको व्याख्या विश्लेषण गर्ने क्रममा कानुनको व्याख्या उपचारात्मक र निर्देशनात्मक पक्षहरूको आधारमा गर्नुपर्दछ, कानुनले चाहिँ उपचारात्मक र निर्देशनात्मक कुराहरू गर्छ, कानुनले व्याख्या गर्नुपर्ने पक्षहरू भनेकै यी दुईवटा उपचारात्मक र निर्देशनात्मक पक्षहरू हो भन्ने कुरामा जेर्मी बेन्थमले विशेष जोड दिएका छन्। र उहाँको प्रमुख जोड चाहिँ के हो भने कानुनको व्याख्या विश्लेषण र न्याय निरूपणका क्रममा अदालतलाई दिइने स्वविवेकीय अधिकार जुन छ त्यो अधिकार अदालतलाई दिनु हुँदैन, त्यो अधिकार दिँदाखेरि नैतिकता धर्म जस्ता कुराहरू सामान्यतया हामीले अघि पनि भन्यौँ नैतिकता र धर्म भन्ने कुराहरूलाई यो कानुनबाट टाढा राख्नुपर्दछ भन्ने यो विश्लेषणात्मक सम्प्रदायको जोड भएको हुनाले जेर्मी बेन्थम के भन्दछन् भने यो स्वविवेकीय अधिकार भन्ने कुरा कानुनमाथि एउटा बायस ल्याउनको लागि कानुनमा व्यक्तिले आफ्नो नियन्त्रण ल्याउनका लागि आफू अनुकूल प्रयोग गर्नका लागि राखिएको विषय हो, तसर्थ यसलाई चाहिँ हटाउनु पर्दछ, कानुनमा स्वविवेकीय अधिकार भन्ने हुँदैन, कानुनमा जे लेखिएको छ अदालतले त्यही कुरालाई लागू गर्नुपर्दछ भन्ने मान्यता चाहिँ जेर्मी बेन्थमले राखेका छन्। धर्म नैतिकता भन्ने विषयवस्तु आउने बित्तिकै त्यहाँनिर स्वविवेकीय अधिकारको कुरो आउँछ र त्यो स्वविवेकीय अधिकार भन्ने कुरा चाहिँ कानुनमा बायस ल्याउनको लागि र कानुनलाई आफू व्यक्ति अनुकूल प्रयोग गर्नका लागि राखिएको हुनाले यो राख्नु हुँदैन भन्ने मान्यता जेर्मी बेन्थमको हो।